पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्तिः। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्तिः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये। हर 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 महादेव। हामीहरू विगत केही दिनदेखि प्रकरण 12 अंतर्गत आत्मज्ञानोपदेश विधिमा विचार गर्दैछौं। भगवान शंकराचार्यले आत्मज्ञान प्रदान गर्नको लागि कस्तो अधिकारी हुनुपर्छ, कस्तो पात्रमा यो ज्ञान रूपी अमृतलाई प्रदान गर्न सकिन्छ भनेर अधिकारीको बारेमा प्रतिपादन गर्दै हुनुहुन्छ। अथ आत्मज्ञानोपदेश विधिं व्याख्यास्यामो मुमुक्षवे श्रद्धानाय यतये वीतरागाय आत्मलाभात् परलाभाभावात्। किनकि सम्पूर्ण दार्शनिकहरूको, सम्पूर्ण मनुष्यहरूको, प्राणीहरूको एउटै प्रयोजन छ, परम पुरुषार्थको प्राप्ति। चतुर्विध पुरुषार्थेषु धर्म अर्थ काम मोक्षाख्येषु मोक्ष एव परम पुरुषार्थः। 4 प्रकारका पुरुषार्थहरूको मध्येमा सबैभन्दा श्रेष्ठ मुख्य पुरुषार्थ भनेको के हो? मोक्ष। त्यही मोक्ष सुखलाई प्राप्त गर्नु सबै प्राणीहरूको अभिलाषा छ, अभिलषित वस्तु। त्यही अभिलषित वस्तुलाई प्राप्त गर्नको लागि सम्पूर्ण शास्त्रहरू पनि हुन् र आचार्यहरूका उपदेश पनि हुन्। सत्य तत्त्वलाई साक्षात्कार गर्नको लागि प्रथम साधन बताउनुभयो मुमुक्षवे, अर्को साधन बताउनुहुन्छ श्रद्धानाय। श्रद्धावान हुन्छ, जो श्रद्धावान छ, श्रद्धाले युक्त छ, त्यही व्यक्तिले नै यो परम तत्त्वलाई प्राप्त गर्न सक्छ। नहि मोक्ष अपेक्षाम अंतरेण तदुपाय ज्ञाने पुरुषो अधिक्रियते। मोक्ष को अपेक्षा नभएसम्म, मोक्ष को इच्छा नभएसम्म, मोक्ष को उपायभूत ज्ञानलाई प्राप्त गर्नको लागि पुरुष कहिल्यै पनि प्रयत्न गर्दैन, व्यक्तिले प्रयत्न गर्दैन। कहिलेसम्म? जहिलेसम्म मोक्ष प्राप्त गर्ने अपेक्षा हुँदैन तहिलेसम्म। मोक्ष प्राप्त गर्ने अपेक्षा गर्यो भने मोक्षको उपायभूत ज्ञान प्राप्त गर्नको लागि प्रयत्न गर्छ। किन भन्दा कुनै पनि कार्य सिद्ध गर्नको लागि हामीले पहिला लक्ष्य निर्धारित गर्नुपर्छ कि हाम्रो लक्ष्य के हो। जहिलेसम्म लक्ष्य निर्धारित गरिँदैन तहिलेसम्म
त्यो लक्ष्यलाई प्राप्त गर्नको लागि कुन सामग्रीको आवश्यकता छ, कुन कुन सामग्रीको हामीले संग्रह गरेर त्यो लक्ष्य त पुग्न सकिन्छ भन्ने कुरो निर्णय हुन सक्दैन। किनकि नियम छ प्रयोजनम अनुद्दिश्य मन्दोपि न प्रवर्तते। कुनै पनि प्रयोजन नभइकन, लक्ष्य नभइकन व्यक्ति कार्य गर्नको लागि प्रवृत्त हुँदैन। मन्दभन्दा मन्द व्यक्ति पनि प्रवृत्त हुँदैन। अलिकति बुद्धि भएको व्यक्ति त प्रयोजन नभइकन प्रवृत्त निश्चित हुँदैन। त कोही पनि ज्ञान प्राप्त गर्नको लागि प्रवृत्त हुन्छ भने त्यसको लक्ष्य के त भन्दा मोक्ष प्राप्त गर्ने अभिलाषा। त्यसकारण नहि मोक्ष अपेक्षाम अन्तरेण, अन्तरेण बिना मोक्ष अपेक्षा नभइकन तदुपाय ज्ञाने, तो मोक्षलाई प्राप्त गर्नको लागि उपायभूत जो ज्ञान, तो ज्ञान प्राप्त गर्नको लागि पुरुष कहिले पनि प्रवृत्त हुँदैन। हजुरहरूले छान्दोग्य परिषदमा सुन्नुभएको छ होला, नारदजी र सनकादि मुनिहरूको संवाद। नारदजी सनकादि मुनिहरूको सान्निध्यमा जानुभयो ज्ञान प्राप्त गर्नको लागि भने। सनकादिहरूले के प्रश्न गर्नुभयो नारदजीलाई? हजुर त ज्ञान सम्पूर्ण शास्त्रहरूको हजुरलाई ज्ञान छ, त्यस्तो कुनै पनि शास्त्र छैन हजुरलाई ज्ञान नहोस्। हजुरलाई हामीले कसरी उपदेश दिन्छ, कहाँबाट सुरु गरौँ उपदेश दिनु भन्दा नारदजीले भन्नुहुन्छ मलाई ऋग्वेद याद छ, अथर्ववेद याद छ, सामवेद याद छ, यजुर्वेदको ज्ञान छ, शिक्षा, कल्प, व्याकरण, छन्द, ज्योतिष, निरुक्त यी वेदाङ्गहरूको पनि ज्ञान छ। नक्षत्र विद्या पनि मैले जानेको छु, भौतिक विद्या पनि मैले जानेको छु, ज्योतिष विद्या पनि मैले जानेको छु, तन्त्र विद्या पनि मैले जानेको छु, मन्त्र विद्या पनि जानेको छु, भूत विद्या पनि मलाई आउँछ, सम्पूर्ण विद्याको मलाई ज्ञान छ भनेर उहाँले लामो लिस्ट बताउनु। सम्पूर्ण लिस्ट बताइसकेपछि पनि यति शास्त्रहरूको ज्ञान छ भने हजुरलाई आत्मज्ञान छैन त भन्दाखेरि नारदजीले के भन्नु? श्रुतम हि एव मे भगवद्दृशेभ्यः तरति शोकम आत्मविदिति। हजुरहरू जस्तै श्रेष्ठ व्यक्तिहरूद्वारा, ज्ञानी व्यक्तिहरूद्वारा मैले यो सुनेको छु कि जसले आत्मतत्त्वको साक्षात्कार गरेको छ, जो आत्मविद हो त्यसलाई कहिल्यै पनि शोक हुँदैन। तरति शोकम आत्मविद। श्रुतम हि भगवद्दृशेभ्यः, हजुर जस्तै व्यक्तिहरूबाट मैले सुनेको छु जसले आत्मतत्त्वको साक्षात्कार गरेको छ त्यो व्यक्तिलाई शोक हुँदैन। म शोकाकुल छु, यति शास्त्रको ज्ञान भएर पनि म शोकबाट तर्न सकेको छु। शोकाकुल भएको हुनाले मलाई निश्चित भएको छ कि म आत्मज्ञानी छैन। तसर्थ हजुरहरूले के गर्नुहोस्? मलाई आत्मज्ञानको उपदेश दिनुहोस्। सोहम भगवः सोचामी तम माम भगवान शोकस्य परम पारम ताप्यतु। हे भगवान, मलाई हजुरले के गर्नुहोस्? उपदेश दिएर त्यो शोक रूपी समुद्रबाट मलाई पारी तार, शोकबाट म मुक्त हुन चाहन्छु। हेर्नुहोस् त, यति सम्पूर्ण शास्त्रको ज्ञाता भएको नारदजी कस्तो हुनुहुन्छ? नारदजीलाई भनिन्छ अव्याहत गति, अर्थात् उहाँको गतिलाई कहीँ पनि कसैले पनि रोक्न सक्दैन। जहाँ इच्छा भयो वहाँ पुग्न सक्छ। मनले कल्पना गर्यो त वहाँ पुग्छ। केवल सोच्नु मात्रै बाँकी। कल्पना गर्यो, सोच्यो, सङ्कल्प गर्यो, सङ्कल्प गर्दा बित्तिकै स्वर्गमा भए मर्त्यमा, मर्त्यमा भए पातालमा, सबै ठाउँमा पुग्न सक्ने यस्तो समर्थ भएको व्यक्ति देवर्षि नारद पनि यस्तो शास्त्रको ज्ञाता भएर पनि आत्मज्ञानद्वारा वञ्चित हुनुहुन्छ। आत्मज्ञानको अनुभूति उहाँले गर्नु भएन, त शोक रूपी समुद्रमा डुब्नु भयो। अव्याहत, अव्याहत माने कसैले पनि उहाँलाई प्रतिबन्ध गर्न रोक्न सक्दैन। रोक्ने कसैको पनि क्षमता छैन। उहाँले सोच्नुभयो, जहाँ सोच्नुहुन्छ वहाँ पुग्नुहुन्छ। जस्तो हामीले कल्पना गर्छौँ, हाम्रो पनि कल्पनाको लागि त कसैले रोक्न सक्दैन।
बसी बसी हामीले के कल्पना गर्छौँ, के कल्पना गर्छौँ। त्यो कल्पनाको लागि कसैले जसरी रोक्न सक्दैन, त्यस्तै किसिमले नारदजीको पनि गति यस्तो छ कि जहाँ सोच्नुहुन्छ वहाँ पुग्नुहुन्छ, मलाई कसैले पनि रोक्न सक्दैन। त्यस्तो अभ्यास गति भएको सम्पूर्ण शास्त्रहरूको ज्ञाता भएर पनि नारदजी के हुनुहुन्छ, शोकले यस्तो हुनुहुन्छ भने अन्य प्राणीहरूको, अन्य मनुष्यहरूको त के गति। त्यसकारण के हुनु पर्यो, आत्मविदको यही लक्षण हो जो शोकबाट पार छ। जहिलेसम्म शोकले युक्त छ भने जति शास्त्रको ज्ञान भए तापनि उसलाई आत्मज्ञान भएको छैन भन्ने कुरो अनुभव गर्नु पर्यो। त्यसकारण त्यो आत्मतत्त्वलाई साक्षात्कार गर्नको लागि कस्तो हुनु पर्यो, श्रद्धावान हुनु पर्यो। श्रद्धत्व सौम्य, श्रद्धावान बन्नु। देवर्षि नारदमा पनि अभिमान भएको भए, यति शास्त्रको ज्ञाता भएर कि उहाँ मुनिहरूमा जानुहुन्थ्यो त सनकादिका ज्ञान प्राप्त गर्नको लागि, मलाई ज्ञान दिनुहोस् भन्नको लागि। विनम्र भएर विनय भावले शरणागतिले जानुभयो। त्यस्तै किसिमले कहीँ पनि केही पनि प्राप्त गर्नु छ भने के गर्नुपर्छ, विनम्र भावले जानुपर्छ। यो आध्यात्मिक ज्ञान प्राप्त गर्नको लागि पनि द्वितीय साधन के भयो, श्रद्धावान। पहिला त मुमुक्षु हुनु पर्यो, मोक्ष प्राप्त इच्छा त हुनु पर्यो नि कमसेकम। कसैलाई भोजन गर्ने इच्छै छैन भने भोजन गर्नको लागि हामीले प्रयास, उसलाई धेरै प्रयत्न गरौँ, भोजन गर गर्ने इच्छै छैन। जति भोजनको प्रशंसा गरे पनि व्यक्तिले भोजन गर्दैन। किन भन्दा भोग छैन। भोजन दुई ठाउँमा गरिन्छ, दुई स्थितिमा भोजन गरिन्छ। एउटा त यस्तो स्थितिमा भोजन गरिन्छ कि अत्यन्त भोक लागेको छ, कई घन्टौँदेखि कई दिनदेखि भोजन प्राप्ति भएको छैन, भोक लागेको छ। त्यहाँ हामीले कसरी दिएको छ, व्यक्तिले कसरी बनाएको छ भन्ने कुरो मान सम्मान नहेरिकन केवल खान पाए हुन्थ्यो मात्र खाए, भोक लागेको बेला। अब यदि भोक लागेको त छैन तर खुवाउने मान्छेले अत्यन्त भाव श्रद्धापूर्वक प्यारले खुवाउँदैछ, मित्रता छ। त्यो मित्रता छ भने पनि भोक नलागे पनि त्यहाँ गएर अलिकति खाइन्छ। या तो अत्यन्त भोग लागेको हुनु पर्यो। हेर्नुहोस् त कहीँ बाढ पीडित भएका व्यक्तिहरू देखिन्छन् बाढीमा फँसेका, तिनीहरूले कति दिनसम्म खान पाएका हुँदैनन्। तिनीहरूको लागि कसैले लगेर हातमा पनि दिँदैन, हेलिकप्टरबाट टप्काइदिन्छन्, खचालिदिन्छन्। छोपी किन खान्छन्, तिनीहरूलाई भोक लाग्यो। जहाँ भोक लागेका छैन, यदि व्यक्तिले भावपूर्वक श्रद्धापूर्वक निवेदन गर्छ भने त्यहाँ पनि गएर अलिकति भोजन गरिन्छ। यही कुरो भगवानले भन्नुभएको थियो नि। जहिले भगवान शान्ति दूत बनेर दुर्योधनका जानुभयो, दुर्योधनका गइसकेपछि दुर्योधनले के गर्यो, राजसी ठाटले उसले भोजनको व्यवस्था गरे भगवानलाई कि भगवान आज गोठालो बुवाला यादवको छोरो मेरो घरमा आएको छ, यसलाई मैले खुवाएर मेराको जहाँको जो राजसी ठाट हो त्यो देखाउँछु भनेर भित्र के गर्यो, दुर्योधनले सोच्यो, अभिमान लिएको छु, यसलाई मेराको के छ वैभव देखाउँछु, ममा भएको वैभव भनेर अनेक प्रकारका पकवानहरू बनाएर भगवानलाई देखाउनको लागि उसले के गरे, भोजनको तयारी गरे। तर भगवानले के गर्नुभयो, भगवानले के भन्नुभयो, दुर्योधनले भोजन गर भन्दाखेरि एक त तमारा ममा कुनै प्यार छैन, मित्रता छैन, त मेरो कुनै मित्र पनि हैनस् कि म तेरा भोजन गरौँ, पहिलो कुरो। अर्को कुरो, म तेरा भोजन गरौँ कि मलाई त्यतिको भोग पनि छैन कि भोजन गरौँ, तसो त मैले तेरा भोजन गर्दिनँ भनेर भगवान भोजन गर्न कहाँ जानुभयो, विदुर कहाँ जानुभयो। विदुर कहाँ के थियो, इनका त राजोपचार थियो। विदुर कहाँ केही थिएन, केवल बेथेको साग अनि सुखा रोटी विदुरले बनाएर बसेकी थिइन्। विदुरकी पत्नी गएर यसको सिंहासन यहाँको छोडेर उहाँ कुशासनमा बसेर भगवानले के गर्नु, सादा भोजन खानुभयो। विदुरकी पत्नी भोजन गराउँदा भाव विभोर भइन्, यति भाव विभोर भइन्, उनीसँग अरू केही थिएन, केरा थियो, त्यो केरा निकालेर
बोक्रो निकालेर राख्छु, भित्रको भगवानलाई खुवाउँछु भन्ने मात्र भाव विवर भएर उनले के गरिन्? बोक्रो भगवानलाई दिइन्, केरा यता राखे। धेरै भाव विवर भए पनि यस्तो स्थिति बन्छ। तर भगवानले के गर्नु? भक्तले दिएको प्रसाद हो भनेर त्यो केराको बोक्रोलाई पनि स्वादिष्ट मानेर ग्रहण गर्नु। तो भगवानले के हेर्नुहुन्छ? कसैको पनि वैभव, यसका सम्पत्ति कति छ, के कस्तो छ, यो कस्तो कुलको हो भनेर पनि हेर्नुहुन्छ। भगवानले केवल के ग्रहण गर्नुहुन्छ? भावग्राही जनार्दन। केवल भावको भोको हुनुहुन्छ। जसले भावले, श्रद्धाले, भक्तिले प्रदान गर्छ, समर्पण गर्छ, त्यहाँ गएर भगवानले स्वीकार गर्नुहुन्छ। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। भक्तिपूर्वक यदि प्रदान गर्छ भने केही पनि प्रदान गरोस्, भगवान त पदार्थको त भोको हुनुहुन्छ। सारा संसार त परमात्माकै हो। जो पनि भक्त कहाँ छ त्यो पनि कस्तो हो? भगवानकै हो। भगवानले चाहेको कुनै वस्तुको कमी त छैन। तर भगवानले केवल के हेर्नुहुन्छ? व्यक्तिको भाव हेर्नुहुन्छ, कस्तो छ यो। त्यस कारण भगवानको कहीँ पनि हामीले यदि दर्शन गर्न चाहन्छौँ भने के गर्नु पर्यो? भावपूर्वक जाने। त्यस कारण भगवान कहीँ पनि हुनुहुन्न, केवल भावमा हुनुहुन्छ। न देवो विद्यते काष्ठे न पाषाणे न मृण्मये भावे हि विद्यते देवो तस्मात् भावो हि कारणम्। न देवो विद्यते काष्ठे, कुनै काष्ठमा पनि, काठमा पनि भगवान विद्यमान हुनुहुन्न। न पाषाणे, पत्थरमा पनि, ढुङ्गोमा पनि भगवान विद्यमान हुनुहुन्न। न मृण्मये, माटोमा पनि भगवान हुनुहुन्न। अब जिज्ञासा हुनसक्छ, संसारमा जति पनि पदार्थहरू हामीले देख्छौँ यही त हो नि, काठ हो, ढुङ्गो हो, माटो। त्यहाँदेखि अतिरिक्त के छ? केही पनि छैन। काठ, ढुङ्गो, माटोदेखि अतिरिक्त कुनै पदार्थ छैन। त्यहाँ परमात्माको निवास छैन भने भगवानको दर्शन त हामीलाई हुँदैन। वञ्चित भने हुने भयो हामी भगवानको दर्शनबाट। भावे हि विद्यते देवो, जहाँ हामीले भाव गर्छौँ परमात्मा। यदि यस्तो हामीसँग दृष्टि छ, सामर्थ्य छ भगवानको सर्वत्र भाव गर्ने भने हामीहरूलाई मन्दिरमा जानुपर्ने पनि आवश्यकता। घरमै बसेर भित्तोमा के गर्नु? भगवानको ध्यान गर्नु। श्रद्धा हुनु। श्रद्धावान भएर यदि त्यस्तो भाव हामीमा आउँछ भने घरमै कुनै पनि पदार्थलाई लिएर हामीले एउटा आलम्बन बनाएर ध्यान गऱ्यौँ, विचार गऱ्यौँ भने हामीहरूलाई परमात्माको त्यही दर्शन हुन्छ। यसमा कुनै पनि सन्देह छैन। त्यसकारण श्रद्धाधानाय, पदार्थले मात्रै भएन, के हुनु पर्यो? श्रद्धावान हुनु। जो श्रद्धावान छ त्यसलाई के हुन्छ? परमात्माको प्राप्ति हुन्छ, लाभ हुन्छ। अब श्रद्धावान पनि छ, मुमुक्षु पनि छ, तर के गर्छ? प्रयत्न गर्दै जान्ने प्रयत्न पनि गर्नु पर्यो, प्रयास पनि गर्नु पर्यो। कोही छान्नुमा दुध दुहेर कहिले पनि रहँदैन भन्छ। त्यो त दुध त दुधै छ, तर छान्नुमा दुह्यो भने त्यो दुध टिक्दैन, रहँदैन। त्यस कारण मुमुक्षु पनि छौँ, श्रद्धावान पनि छौँ। त्यो तत्त्वलाई प्राप्त गर्नको लागि यदि प्रयत्न गर्दैनौँ, प्रयास गर्दैनौँ भने पनि आत्मतत्त्वको अनुभूति हुँदैन। त्यो तत्त्वलाई प्राप्त गर्न के गर्नु पर्यो? प्रयत्न गर्नु। त्यही भएर यति भने जो यत्नशील, त्यो तत्त्वलाई साक्षात गर्नलाई यतै यत्नशील हुनु पर्यो, प्रयत्नशील हुनु पर्यो। अब प्रयत्नशील भइसकेपछि फेरि अनेक प्रकारका रागहरूबाट चित्त पनि हुनुभयो। प्रयत्नशील त छ, मुमुक्षु मोक्ष प्राप्त गर्ने इच्छा पनि छ, श्रद्धा पनि छ मानौ, प्रयत्न पनि गर्छ, तर के छ? रागी, अभिमानी, अहङ्कारी। अहङ्कारी व्यक्ति कहिले झुक्न सक्दैन अरे, तर भाँचिन सक्छ, टुट्न सक्छ। त टुट्यो भने जोडिँदैन, जोडिहाले पनि त्यहाँको गाँठो थाहा हुन्छ, यहाँ गाँठो छ। त्यस कारण जो अभिमानी व्यक्ति हुन्छ, विनयी हुँदैन, रागी हुन्छ, त्यो व्यक्तिले पनि परमात्मालाई कहिले पनि प्राप्त गर्न सक्दैन। त्यस कारण के हुनु पर्यो? वीतराग आयो। हिजो अनेक प्रकारका लक्षणहरू बताइएका छन्। प्रशान्त चित्ताय, जितेन्द्रियाय, प्रहीण दोषाय, यथोक्त कारिणे, गुणान्विताय।
यी अनेक प्रकारका गुणहरूद्वारा साधनहरूद्वारा जो सम्पन्न व्यक्ति छ त्यो व्यक्तिले नै के गर्न सक्छ, त्यो आत्मतत्त्वलाई साक्षात्कार गर्न सक्छ। यदि यस्तो व्यक्ति कहीँ देखियो भने जो विज्ञ व्यक्ति छ उसले के गर्नुपर्छ, त्यो आत्मतत्त्वलाई प्रदान गर्नको लागि सोच्नु, आँखा बन्द गरेर नसोचिकन त्यसलाई प्रदान गर्नु। त्यस्तो अधिकारी मिल्छ, अधिकारी नमिले त प्रदान गर्नु भएन, नगरे अधिकारी छैन भने त फेरि हामीलाई नै नुकसान गर्छ नि, दोष दिन्छ। जसले दिएको त्यसलाई दोष लाग्छ, त्यस कारण लित राग। यस्तो व्यक्तिको लागि के गर्नु, आत्मज्ञान प्रदान गर्नु। किन भन्दा आत्मज्ञान भन्दा श्रेष्ठ कुनै पनि वस्तु छैन। आत्मलाभात परलाभाभावात, आत्मलाभ भन्दा आत्मज्ञान भन्दा श्रेष्ठ ज्ञान कुनै पनि छैन। आत्मज्ञान किन श्रेष्ठ हो त यो पनि जिज्ञासा आउन सक्छ। ज्ञान त ज्ञानै हो, अरू ज्ञान भन्दा आत्मज्ञान किन श्रेष्ठ हो भन्दा आत्मज्ञानले पहिले आयो तरति शोकम आत्मविद, सबैभन्दा ठुलो कुरो के हो, शोकबाट तर्नु। जति पनि ज्ञान भयो, जति पनि पदार्थको उपलब्ध भयो, भएर पनि शोकबाट मुक्त भइएन भने त्यो हामीहरूलाई लाभ भयो। व्यक्ति रोगी छ, बिमारी छ, औषधि खूब खान्छ, खूब औषधि खाएको छ, त्यो औषधि खाएर मात्रै हुन्छ त? जहिलेसम्म त्यो व्यक्तिलाई औषध सेवनले रोगबाट मुक्त हुँदैन, सुख प्राप्ति हुँदैन, तहिलेसम्म त्यो औषधिको सेवन गर्नुको पनि कुनै तथ्य छैन। औषध सेवनबाट रोगबाट मुक्त भयो भने त्यो औषधि सामान्य भए तापनि, सस्तो भए तापनि त्यो औषधि के हो, बहुमूल्य, श्रेष्ठ। त्यस्तै किसिमले शोकाकुल व्यक्ति जहिले शोकबाट मुक्त हुँदैन तहिलेसम्म जति साधनको उपयोग गरे पनि ती साधनहरू श्रेष्ठ हुँदैनन्। तिनको कुनै पनि महत्ता छ। जसले शोकबाट तार्न सक्छ त्यही के हो सबैभन्दा ठुलो। तो शोकबाट तार्नेवाला एउटा साधन के, तो आत्मज्ञान। तरति शोकम आत्मविद, जो आत्मविद हुन्छ त्यो नै शोकबाट तरेको हुन्छ। त्यसकारण आत्मज्ञान के हो, सबै ज्ञानभन्दा श्रेष्ठ हो। एउटा कुरा। अर्को कुरो श्रुतिहरूमा यही प्रतिपादन गरिएको छ, आत्मसाक्षात्कार भयो भने, आत्मज्ञान भयो भने अन्य कुनै पनि ज्ञान गर्नको लागि पदार्थ अवशिष्ट रहँदैन। येन विज्ञातेन सर्वम इदम विज्ञातम भवति। जसलाई जान्नाले यो सम्पूर्ण सारा संसार के हुन्छ, जानिन्छ। त्यसकारण आत्मज्ञान के हो, सबैभन्दा। तो आत्मज्ञान यो भयो यहाँको के विषय, प्रतिपाद्य विषय। अब यो आत्मा हो के त, आत्मज्ञानको अनुभव त गर्ने, आत्माको अनुभूति त गर्ने। जसको ज्ञान गरेर, जसको लाभ भएर हामी शोकबाट तर्छौँ त्यो आत्मा के हो त, त्यसको स्वरूप के भन्दा द्रष्टुर दृश्यो अन्य इत प्रसिद्धो लोके। द्रष्टा र दृश्य, एउटा हुन्छ द्रष्टा, अर्को हुन्छ दृश्य। द्रष्टा देख्नेवाला मानव, दृश्य देखिने पदार्थ। जस्तो रूपम दृश्यम लोचनम दृक्। रूप के हो दृश्य, लोचन के हो द्रष्टा। आँखा द्वारा रूप देखिन्छ, तो रूप दृश्य भयो, आँखा द्रष्टा। यो आँखामा पनि देख्ने शक्ति कहाँबाट आउँछ त, आँखा पनि के जड पदार्थ। जड पदार्थमा स्वतन्त्र रूपले आप कहीँ पनि प्रवृत्त हुनु। जस्तो किसिमले मानौ कि पंखा अहिले घुमिरहेका छन्, कसको सम्बन्धले घुमेका छन्, करेन्टको, बिजुलीको छ। यदि बिजुलीको त्यहाँ सम्बन्ध नहुने भने यी उपकरणहरू यत्तिकै झुल्लिरहन्छ, यिनको केही उपयोगिता छ। जस्तो किसिमले बिजुलीको सम्बन्ध नभएसम्म पंखाहरू, यी लाइटहरू केही पनि काम गर्न सक्दैनन्, ट्युबहरू पनि यत्तिकै रहन्छन्। त्यस्तै किसिमले यी हाम्रा पनि के हुन्, जति पनि गोलकहरू छन् यी सम्पूर्ण उपकरण हुन्। यिनी उपकरणको लागि कुनै न कुनै चेतन तत्त्वको आवश्यकता हुन्छ, जसको सम्पर्कले यिनीहरू कार्य सम्पादन गर्न सक्छन्।
अब बिजुली छ कि छैन भन्ने कुरा हामीले कसरी ज्ञान गर्छौँ हेर्नु त? लाइट बलेको देखेर, पंखा चलेको देखेर हामीले के भन्छौँ? बिजुली छ। अब बिजुली कस्तो छ भनेर हेर्न विचार गर्न थाल्ने हो भने बिजुलीको स्वरूपको ज्ञान हुन्छ त? यही हो, हेर्नुहोस्, निर्गुण निराकार परमात्मा सगुण साकार भएर दर्शन दिन्छ भनेको यो। बिजुलीको स्वरूप के हो? निर्गुण निराकार। करेन्ट कस्तो छ, त्यसको रूप के हो, स्वरूप के हो भनेर विचार गर्न थाल्ने हो भने कसैले पनि अनुभव गर्न सक्छ। कस्तो यसको आकार छ, कस्तो प्रकार छ, त्यो निर्गुण छ, निराकार छ, कुनै गुण पनि छैन, कुनै आकार पनि छैन। तर त्यही निर्गुण निराकार बिजुली अन्य उपकरणहरूलाई प्राप्त गरेर सगुण साकार बन्छ। त्यो डन्डालाई, लाठीलाई भेटायो, सेतो प्रकाश भयो। यो पंखालाई भेटायो, हावा दियो। हिटरलाई भेटायो, तातो दिन्छ। फ्रिजलाई भेटायो, चिसो दिन्छ। एसीलाई भेटायो, चिसो दिन्छ। जस्ता जस्ता उपकरणहरू भेटाउँछ त्यस्तै त्यस्तै किसिमले उसले के गर्छ? आफ्नो स्वरूपलाई व्यक्त। अब त्यसको स्वरूप के जान्ने त? चिसो जान्ने कि प्रकाश जान्ने कि तातो जान्ने कि? बिजुलीको स्वरूप कसरी जान्ने भन्नु? तातो हो भन्ने हो भने प्रकाशमा फेरि विचार हुने भयो। प्रकाश हो भन्ने हो भने फेरि हावामा विचार हुने भयो। चिसै छ भन्ने हो भने तातोमा विचार हुने भयो। कस्तो स्वरूप मान्ने त? उपाधिको जस्तो स्वरूप छ त्यस्तै त्यस्तो। त्यस कारणले भनेको छ निराकारतया धियाम। धी भनेको बुद्धि, ज्ञान। ज्ञानको कुनै पनि आकार छैन। निराकारतया धियाम। बुद्धि कस्तो छ, ज्ञान कस्तो छ? निराकार छ, त्यसको कुनै पनि आकार छैन। जस्तो विषयलाई ग्रहण गर्छ त्यस्तै उसको आकार हुन्छ। सामान्य रूपमा यही हेरौँ, पानी नै हेरौँ त। अब पानीको कस्तो आकार छ भने जस्तो पात्रमा राख्यो, जस्तो भाँडामा राख्यो त्यस्तै आकार हुन्छ। कहीं षटकोण आकार, कहीं त्रिभुजाकार, कहीं चतुष्कोण आकार। जस्ता जस्ता पात्रहरू छन् त्यस्तै त्यस्तै किसिमको पात्रको आकारमा आकारित हुन्छ कुन? जल। वास्तविक यदि त्यसको रूप त के हो? वर्ण शुक्ल। जलको शुक्ल रूप। वर्ण शुक्लो रसस्परसौ जले मधुर शीतलौ। वर्ण शुक्ल, जलमा कस्तो छ? रूप शुक्ल, स्पर्श शीतल, रस मधुर। तर त्यो रूप पनि के हो? शुक्ल रूप त हो, तर जस्तो पात्रमा राखेर, रातो बाल्टीमा राखेर हेर्ने कस्तो देखिन्छ? रातो देखिन्छ। पहेँलो बाल्टीमा राखेर हेर्ने भने पहेँलो देखिन्छ। हरियो बाल्टीमा राखेर हेर्ने भने हरियो देखिन्छ। जस्तो जस्तो उपाधिमा गयो त्यस्तै त्यस्तै उपाधिद्वारा उपहित भएर त्यसको रूप परिवर्तन हुन्छ। हुन त वास्तविक शुक्ल रूप हो। त्यस्तै किसिमले यो बिजुलीको रूप पनि कस्तो छ? कस्तो छ त? यस्तै छ भनेर प्रतिपादन गर्न कठिन छ। तर जस्तो उपाधिलाई प्राप्त गर्छ त्यस्तै उपाधिद्वारा उपहित भएर तत्त रूपमा के व्यक्त हुन्छ। त्यस्तै किसिमले परमात्मा पनि के छ? सच्चित आनन्द स्वरूप परमात्माको कुनै रूप, आकार, प्रकार छ। जस्तो उपाधिमा गयो त्यस्तै किसिमको उपाधिद्वारा त्यो उपहित भएर व्यक्त हुन्छ। त्यही भएर निर्गुण निराकार परमात्मा सगुण साकार भएर भक्तको लागि व्यक्त हुन्छ। जस्तो उपाधि पाइन्छ त्यस्तै। अब एउटै बगैँचामा आँप पनि लगाउनु भयो, निम पनि लगाउनु भयो, केरा पनि छ, कटहर पनि छ, कागती पनि छ, अनेक प्रकारका वृक्षहरू छन्। त्यहाँ हामीले जल र मल त अलग अलग दिँदैन। माटो पनि उही हो, जल पनि उही हो, मल पनि उही हो। तर त्यो बुटाबाट फलेका फलहरू के हुन्छन्? त्यो फलका स्वाद कस्ता हुन्छन्, रस कस्ता हुन्छन्? अलग अलग। पानी त एउटै हो, मल पनि एउटै हो, माटो पनि एउटै हो। जस्तो किसिमले उपाधिको भेद भएको हुनाले
त्यसमा रहेका गुणहरूमा परिवर्तन आउँछ। त्यस्तै किसिमले परमात्मा एउटै भएर पनि अनेक प्रकारका उपाधिहरूमा उपहित भएर त्यो अलग अलग रूपमा व्यक्त हुन्छ। त्यसकारण न देवो विद्यते काष्ठे न पाषाणे न मृण्मये। काष्ठमा पनि परमात्मा हुनुहुन्न, ढुङ्गोमा पनि परमात्मा हुनुहुन्न, माटोमा पनि परमात्मा हुनुहुन्न। कहाँ हुनुहुन्छ त? जहाँ हामीले भाव गर्छौँ। भावे ही विद्यते देवो तस्मात् भावो ही कारणम। केवल भावै त हो नि। हेर्नु न, हामी पनि मन्दिरमा गएर प्रार्थना गर्छौँ, त्यहाँ पनि साक्षात् मूर्ति त देख्दैनौँ, तर हामीले त्यहाँ गएर के गर्छौँ? भाव गर्छौँ। भाव गरिसकेपछि के हुन्छ? त्यही भावले प्रार्थना गऱ्यौँ भने हामीले इच्छा गरेर माग्छौँ, त्यो वर पूर्ण पनि हुन्छ। हाम्रो मनोअभिलेषित कार्य पूर्ण पनि हुन्छ त्यहाँ। किन भन्दा भाव गर्छ। त्यही भाव घरमा बसेर आउँदैन थियो। मन्दिरमा गएर जो भाव आउँछ त्यो भाव घरमा आउँदैन। त्यही भएर हामीले के भन्छौँ? परमात्मा त व्यापक हुनुहुन्छ नि। व्यापक भएको परमात्मामा हाम्रो दृष्टि जान्छ। त्यो भएर के भन्छौँ? कोही मन्दिरको अगाडि गएर केही भन्यो भने भगवान्को अगाडि पनि झुट बोल्ने। मन्दिरमा आएर भगवान्को अगाडि पनि झुट बोल्ने हो। झुटो बोल्नु हुँदैन भन्छौँ। भगवान् कहाँ? मन्दिरमा मात्रै हुनुहुन्छ, अन्यत्र नै हुनुहुन्छ। अन्यत्र झुटो बोल्दामा हामीले व्यक्तिलाई केही भन्दैनौँ, हामीलाई पनि डर लाग्दैन। तर मन्दिरमा गएर झुटो बोल्दा हामीलाई डर लाग्छ, किनकि त्यो हामीलाई भगवान्को भाव। जहिलेसम्म भाव हुँदैन तहिलेसम्म त्यहाँ केही डर पनि लाग्छ। मानौ कुनै व्यक्ति कहीँबाट आयो, व्यक्ति एकदम विद्वान छन्, प्रतिष्ठित छन्, तर ती व्यक्तिलाई हामीले जानेका छैनौँ, चिनेका छैनौँ। नचिनेपछि के गर्छौँ? सामान्य व्यक्तिलाई जस्तो व्यवहार गर्छौँ त्यस्तै तिनीसँग पनि गर्छौँ। पछि पछि ज्ञान हुँदै गयो, यिनी त यो हुन्। अनि त्यसपछि के भन्छ? ओहो, हजुरको नाम त मैले धेरै समय पहिलेदेखि सुनिरहेको थिएँ, हजुरको महत्ताको बारेमा पनि ज्ञान थियो, तर हजुरलाई मैले चिनेको थिइनँ, क्षमा गर्नुहोस्, गल्ती भयो भनेर के गर्छ? क्षमा याचना। कहिले? जहिले ज्ञान हुन्छ, जहिलेसम्म ज्ञान हुँदैन तहिलेसम्म के भयो? सामान्य व्यक्तिको जस्तो व्यवहार गर्ने। त्यस्तै किसिमले जहिलेसम्म हामीलाई परमात्माको ज्ञान हुँदैन, आत्माको अनुभूति हुँदैन, सर्वत्र परमात्मा हुनुहुन्छ भन्ने कुरो, तहिलेसम्मको लागि हामीहरूलाई के हुन्? मन्दिर हुन्, मठ हुन्, तीर्थ हुन्। जहिले हामीले सर्वत्र परमात्माको ज्ञान गर्ने क्षमता लिन्छौँ, सर्वत्र परमात्मा हुनुहुन्छ भन्ने ज्ञान गऱ्यौँ भने मलाई मठ मन्दिरमा जानुपर्ने आवश्यकता। यही विचार गर्ने भने हेर्नु त, मन्दिर पनि त हामीहरू जस्तै व्यक्तिले बनाएको हो। त्यो मन्दिरमा प्रतिष्ठित गरेका मूर्ति पनि हामी जस्तै व्यक्तिले बनाएको हो, सामान्य ढुङ्गाबाटै बनेको। ल्याएर प्रतिष्ठा गर्ने पनि हामीहरू जस्तै ब्राह्मणले वैदिक मन्त्रहरू उच्चारण गरेर प्रतिष्ठा गरेका हुन्। र त्यही ढुङ्गोलाई प्रतिष्ठित गरेर राखेपछि हामीले के भाव गर्छौँ? भगवान् भन्नु। त्यही हेरौँ, त्यो अचल मूर्ति छ। तर यति चल मूर्तिहरू छन्, यी चल मूर्तिमा कहिले हामीले परमात्माको दृष्टि गर्छौँ त? त्यो अचल मूर्तिमा हामीले के गर्छौँ? परमात्माको दृष्टि गर्छौँ। तर यो चल मूर्तिमा हामीले कहिले पनि दृष्टि गर्दैनौँ। त्यो साक्षात् परमात्माले बनाउनु। कुनै हामी जस्तो व्यक्तिले प्रतिष्ठा पनि गरेन, यो छेना र हथौडी लगाएर हानेर पनि यो मूर्तिलाई निर्माण गरेन, परमात्माले नै निर्माण गर्नु हो। यो चल मूर्ति सबै छ, त्यसलाई हामीले कहिले पनि यति व्यक्ति हिँडिरहेका छन्, त्यसमा कहिले हामीले भगवान्को दृष्टि गर्छौँ त? मन्दिरमा जानु, मन्दिरमा दर्शन गर्नु, मन्दिरमा दीप जलाउनु के को लागि हो? त्यति लक्ष्य होइन। यो मूर्तिमा पनि परमात्माको दृष्टि होस् भन्नु। यो परमात्माले बनाएको मन्दिर हो नि, यो भित्र परमात्मा स्वयं विराजमान हुनु, भित्र विराजमान भएर यसलाई चलाइरहनु भयो। तत्सृष्ट्वा तदेवानुप्राविशत्। सृष्टि गरेर त्यो भित्र के गर्नु? चलेन, हिँडेन, नहिँडेपछि, नचलेपछि, नबोलेपछि मलाई राम्रो लागेन। कुनै पनि व्यक्ति आयो घरमा, आएर नबोलिकन बस्यो भने राम्रो लाग्छ त? राम्रो लाग्दैन। आएर बोलोस्, कुशल छन्, सोधोस्, के छ कस्तो छ भन्यो भने मलाई राम्रो लाग्छ। आएर यति धुमधुम्ती बस्यो भने राम्रो लाग्दैन। त्यसपछि उत्पन्न भएको बालक पनि जहिलेसम्म आएर बोल्दैन तहिलेसम्म कसैलाई राम्रो लाग्दैन। त्यसलाई पिटपाट पारेर के गराउँछन्? व्यक्तिले बोलाउँछन् कि बोलोस्। त्यसै किसिमले परमात्माले यो
शरीरलाई बनाउनु हो, सृष्टि गर्नु हो, गरिसकेपछि यो चल्न पनि चलेन, बोल्न पनि बोलेन, हिँड्न पनि हिँडेन, डुल्न पनि डुलेन। त्यसपछि के भयो? मलाई नराम्रो लाग्यो। नराम्रो लागेपछि सृष्टि गर्नुभएको थियो। किन? एकाकी मया नरेमे, म एक्लै भएँ। एक्लै भएपछि मलाई राम्रो लागेको थियो। कस्तो कस्तो भइरहेको छ। एक्लै बस्यो भने त्यस्तै हुन्छ नि। कहिले कोसँग गएर गफ गरौँ, के गरौँ, केही पाइएन। आज त मोबाइल छ नि, फोन लगाऊ उसलाई भन्यो, फोन लगाएर गफ गर्न सुन्नु। त्यो परमात्माले के गर्नुभयो? सोच्नुभयो एक्लै बसिरहेको, कति दिनसम्म एक्लै धुमधुम्ती बसिरहने, मलाई ठिक लागेन भनेर एकाकी मया नरेमे एकोहम बहुश्याम, एक्लै छु, एक्लै भएपछि मलाई राम्रो लागेन। त्यस कारण उहाँले के गर्नुभयो? एकोहम बहुश्याम भने यो सृष्टि गर्नु हो। सृष्टि गरेपछि अनेक भइसकेपछि हिँड्न डुल्न थालेपछि, नथालेपछि अझ नराम्रो लाग्यो। अनि के गर्नु हो? बुझ्नुभयो। त्यस कारण यो प्रविष्ट भएको परमात्मालाई हामीले यदि दृष्टि गर्ने हो भने, अनुभव गर्ने प्रयास गर्ने हो भने मन्दिरमा जानुपर्ने आवश्यकता छ। मन्दिरमा जानु पनि लक्ष्य के हो हाम्रो? यही मन्दिरमा, यो मन्दिरभित्र भएको परमात्मामा हाम्रो दृष्टि जाओस् भन्नको लागि लक्ष्य यो। वहाँ गएर जो दीप जलाउँछौँ, साँझ दीप जलाउँछौँ, बिहान दीप जलाउँछौँ, त्यो साँझ बिहान दीप जलाउनुको कारण के? यहाँ ज्ञान रूपी ज्योति जलोस् भन्नको लागि। ज्ञान रूपी ज्योति जलाउनको लागि त्यो एउटा निमित्त। त्यो निमित्त बन्नको लागि के हुनु पर्यो? जहाँ हामीलाई श्रद्धा लाग्छ, जहाँ हाम्रो भाव छ, त्यही गरेर जलाउँछौँ नि। अब हामीहरूले भनौँ त हामीहरू मस्जिदमा गएर जलाउँदैनौँ, चर्चमा गएर त जलाउँदैनौँ। कहाँ जलाउँछौँ? मन्दिरमा गएर जलाउँछौँ। त्यहाँ हामीलाई श्रद्धा छ, भाव छ। त्यस्तै किसिमले जसलाई यो आत्मतत्त्वलाई साक्षात्कार गर्ने भाव छ, श्रद्धावान छ, त्यही व्यक्तिलाई यो आत्मतत्त्वको अनुभूति हुन्छ। अब हेर्नु, मस्जिदमा गएर पनि तिनीहरूले प्रार्थना गरेका छन्। प्रार्थना गरेर तिनीलाई अभिलषित फल मिल्छ होला, त्यही भएर गरेका छन्। नमिल्ने कुरै भएन, कहीँ पनि गरौँ, कसैको पनि गरौँ, यदि विचार गर्ने हो भने सबै एउटै। त्यसमा कुनै पनि भेद छैन। भेद कहिलेसम्म छ? जहिलेसम्म हामीलाई परिच्छिन्नताको बोध भएको छ, सीमित छौँ हामी, तहिलेसम्म। यदि वास्तविक रूपमा विचार गर्ने हो भने त कहीँ पनि केही पनि भेद छैन। किन भन्दा त्यो परमात्मादेखि अतिरिक्त कुनै पनि छैन। सदैव सौम्य इदमग्र आसीत् एकमेवा द्वितीयम्। अग्रे भनेको सृष्टि हुनुभन्दा पहिला कि परमात्मा एक्लै थियो, परमात्मादेखि अतिरिक्त कुनै पनि थियो भने सर्वत्र परमात्माको नै दृष्टि थियो। अहिले पनि परमात्माको नै स्वरूप छ, पछि पनि छ, त्योदेखि अतिरिक्त केही पनि हुँदैन। तर त्यसलाई हामीले देख्न सक्दैनौँ, अनुभव गर्न सक्दैनौँ। त्यस कारण के भन्छौँ? त्यो अलग हो, यो अलग हो, यो अलग हो। यो त केवल औपाधिक भेद हो। सामान्य दृष्टान्तको रूपमा हेर्नुहोस्, हामीले भोजन गर्छौँ। भोजन गर्दाखेरि गहुँको पिठो, त्यो गहुँको पिठोलाई लिएर आफ्नो आफ्नो रुचि अनुसार हामीले के गर्छौँ? अलग अलग पकवान बनाउँछौँ। कसैले त्यही गहुँको पिठाको सुक्खा रोटी बनायो, कसैले पुडी बनायो, कसैले पराठा बनायो, कसैले समोसा बनायो, कसैले कचौरी बनायो, पकौडी बनायो। अनेक प्रकारका चिजहरू बनाउँछौँ। कसरी? आफ्नो रुचिको अनुसार। अति पकवानहरूलाई हेर्ने हो भने त अलग अलग छन्। खाने व्यक्तिले पनि मैले यो खान्छु, मैले यो खान्छु, मैले यो खान्छु, अलग अलग खान्छु। तर त्यसको कारणको बारेमा विचार गर्ने हो भने के आउँछ अन्तिममा गएर? केवल गहुँ। त्योदेखि अतिरिक्त केही पनि छैन। मुख्य कारणमा विचार गर्ने हो भने त्यस्तै किसिमले जति पनि भेद छन् देवी देवताहरूमा, सम्प्रदायहरूमा, तिनीहरूमा पनि यदि भेद सृष्टि नभएर मुख्य कारणमा हामीहरू जाने हो भने कुनै पनि भेद छैन। त्यस कारण दुईवटा पदार्थ मानव संसारमा छन्, एउटा द्रष्टा, अर्को दृश्य। वस्तु र अवस्तु भनेको छ। सच्चिदानन्दानन्ता द्वय ब्रह्म वस्तु तद भिन्नम अखिलम अवस्तु। सत्य, चित, आनंद, अनंत, अद्वय ब्रह्म, यो के हो? वस्तु। त्योदेखि अतिरिक्त जति पनि देखिन्छ त्यो सब के हो? अवस्तु। यही त हो नि नित्य अनित्य वस्तु विभेद। के नित्य हो कि अनित्य हो? कुन वस्तु हो, कुन अवस्तु? तो
जो वस्तुभूत पदार्थ हो त्यो नहीं के हो द्रष्टा हो, जो अवस्तुभूत पदार्थ हो त्यो के हो दृश्य। केवल देखिएको छ, वास्तविक सत्य। त्यस कारण द्रष्टुहु दृश्यो अन्यः इति प्रसिद्धो लोके। लोकमा संसारमा द्रष्टा र दृश्य के हुन्, भिन्न हुन् भन्ने कुरो प्रसिद्ध छ। देख्ने वाला कुनै छ अनि देखिने कुनै छ। देखने वाला जो हो त्यही के हो, आत्मा हो। और देखिने जो हो त्यो के हो, रूप हो, नाम रूप हो। त्यसलाई भनिन्छ दृश्य। देखने वाला जो हो त्यसलाई भनिन्छ द्रष्टा। ठिक छ। अब त्यही द्रष्टालाई नै के भन्ने त भन्दा आत्मा भन्ने। त्यो द्रष्टा स्वरूप हो। अब द्रष्टा पनि आत्मा त होइन। द्रष्टामा पनि के भयो, दर्शनकर्ता। द्रष्टा भने दर्शनकर्ता, देख्ने वाला। तो दर्शनकर्ता भयो भने परमात्मा कर्ता पनि त होइन नि। कर्ता भयो भने पनि फेरि परिचिन्न हो। मैले यो कार्य गरेँ, यसको म कर्ता, उसको म कर्ता भन्छ। किन भन्दा त्यो आत्मालाई कसरी प्रतिपादन गर्ने त भन्दा प्रतिपादन गर्नै सकिँदैन। त कुनै न कुनै शब्दलाई लिएर के गर्नु पर्यो, बताउने प्रयास गर्नु। सिधै उडाएर बताउन सकिँदैन। उही डुबेको जस्तै हाल हो। जहिलेसम्म डुब्दैन तहिलेसम्म म डुबेँ भनेर चिल्लाउँछ। डुबिसक्यो भने त्यो जसरी बोल्न सक्दैन, त्यस्तै किसिमले आत्मालाई त यो शब्दले बताउने भनेर बताउनु नै सकिँदैन। त्यहाँ नजिकसम्म पुग्ने हो। पुगेपछि के गर्ने, आफू अनुभव गर्ने। कतिपय चिजहरू यस्ता हुन्छन् बताइँदैनन्, त्यसलाई अनुभवद्वारा साक्षात्कार गर्नुपर्छ, बोध गर्नु। त्यस्तै किसिमले आत्मा पनि के नजिक पुग्नको लागि भन्यो द्रष्टु हो। आँखाले देख्छ रूपलाई। आँखाले देख्नको लागि पनि त कुनै शक्ति चाहियो, सामर्थ्य चाहियो। त्यो शक्ति कहाँबाट आउँछ, सामर्थ्य कहाँबाट आउँछ? त्यही सामर्थ्यको स्रोत के हो, आत्मा। यही उपनिषदमा आउँछ, न तत्र सूर्यो भाति न चन्द्र तारकम नेमा विद्युतो भान्ति कुतोऽयमग्नि तमेव भान्तमनुभाति सर्वं तस्य भाषा सर्वमिदं विभाति। न तत्र सूर्यो भाति, त्यो परमात्मालाई सूर्यले पनि प्रकाशित गर्न सक्दैन। न चन्द्र तारकम, चन्द्र ताराहरूले पनि त्यो तत्त्वलाई प्रकाशित गर्न सक्दैन। नेमा विद्युतो भान्ति, त्यो विद्युतले पनि बिजुलीले पनि त्यो तत्त्वलाई प्रकाशित गर्न सक्दैन। कुतो अयम अग्नि, यो अग्निको त के कुरा, अग्निले त प्रकाशित गर्न सक्दैन। के हो त त्यो, तमेव भान्तम अनुभाति सर्वम, त्यो प्रकाशित भएर प्रकाश स्वरूप परमात्माद्वारा नै सूर्य, चन्द्र, तारा, अग्नि, बिजुली सम्पूर्ण के भएका छन्, प्रकाशित छ। तमेव भान्तम अनुभाति सर्वम तस्य भाषा सर्वमिदं विभाति। त्यही परमात्माको प्रकाशद्वारा यो सम्पूर्ण संसार के प्रकाशित भएको छ। जो प्रकाश स्वरूप परमात्मा हो त्यो नै के हो, द्रष्टा हो, त्यही आत्मा हो। द्रष्टुहु दृश्यो अन्यः इति प्रसिद्धो लोके। अब जिज्ञासा हुन सक्छ कि अथ क आत्मा इति, आत्मा के हो त, कसरी जान्ने त त्यसलाई? दृश्य र द्रष्टा त अलग हुन्। द्रष्टा स्वरूप आत्मा हो, त्यो आत्माको अनुभूति कसरी गर्ने भन्ने जिज्ञासामा अब हेर्नुहोस्, बताउन थाल्दाखेरि कसरी बताउनुपर्छ? सबैभन्दा पहिला त स्थूलमा जानु पर्यो। जस्तो किसिमले स्थूल अरुन्धति न्याय छ एउटा, स्थूल अरुन्धति न्याय सुन्नुभएको छ? स्थूल अरुन्धति न्याय, अरुन्धति तारा। मैले त सुनेको कि विवाहको बेलामा देखाउँछन्, त्यो ताराको दर्शन गर्नुपर्छ भन्छन् भने कुन तारा हो? ध्रुव तारा हो, अरुन्धति होइन? हजुर, त्यही अरुन्धति ताराको नियम बताउँदैछु मैले। पूजा त गरिन्छ, तर त्यही विवाहको बेलामा पनि पहिला त रात्रिमा हुन्थ्यो विवाह। आजकल त दिनमा हुन थाल्यो। रात्रिमा हुँदा के गर्थे अरे भने अरुन्धति ताराको दर्शन गराउने बरबधुलाई, होइन? बोल्नु हो? त्यही कुरो के गर्छ भने अरुन्धति ताराको दर्शन गर्नु छ, आँगनमा विवाह हुँदैछ, आँगनबाट अरुन्धति ताराको दर्शन गर्नु पर्यो। अरुन्धति तारा छ सानो। कसरी दर्शन गर्ने भन्दा
सबभन्दा पहिला आँगनको छेउमा रहेको वृक्षलाई देखाइयो। यो वृक्षलाई हेर। वृक्ष देखाइसकेपछि एउटा हाँगो देखाइयो। यो हाँगोलाई हेर। हाँगो हेरिसकेपछि त्यो हाँगोको एउटा पातलाई हेर। त्यो देखाइयो। अनि देखाइसकेपछि त्यो पातको सिधा हेर त वहाँ 7वटा तारा छ। सप्तर्षि 7वटा तारा छ। त्यो 7वटा ताराको बीचमा जो सानो तारा छ नि, हो त्यो अरुन्धति हो। 7वटा ताराको बीचमा जो तारा छ त्यो के हो? अरुन्धति। अब त्यो अरुन्धति तारालाई हेर्नु छ। हेर्नको लागि यहाँ व्यक्तिले के गरे त? बुटो पनि देखाए, हाँगो पनि देखाए, बुटाको पात पनि देखाए, साथ एउटा तारालाई पनि देखाए। त्यो तारालाई देखाउनु त मतलब थिएन नि। व्यक्तिले भन्न सक्छ यदि कोही तारकी त्यहाँ भएको भए यदि त्यो तारालाई देखाउनु थियो भने हामीलाई किन यति घुमाएको त? सिधै देखाएर देखाएको भए हुन्छ नि भन्दा व्यक्तिले के भन्छन्? सिधै तारा देखाउनु त थियो, तर एकैपटक दृष्टि त्यो सानो तारामा जाँदैन। त्यसकारण हामीले के गर्नु पर्यो? फोकस दिनु पर्यो। त्यहाँ बिस्तारै बिस्तारै गरेर दृष्टिलाई के गर्नु पर्यो? सङ्कुचित गर्नु। लाइटहरू हुन्छ नि, लाइट बाल्छ नि राति रातिमा। त्यो लाइट बाल्नमा त्यसलाई फोकस पार्नको लागि घुमाउनु पर्छ नि। फैलियो भने त्यसले धेरै प्रकाशित गर्दैन। त्यसलाई घुमाएर स्थान निर्धारित गऱ्यो भने त्यसले के गर्छ? त्यहाँ गएर वस्तुलाई धेरै प्रकाशित गर्छ। त्यस्तै किसिमले हाम्रो दृष्टि पनि के भएको हुन्छ? देखिरहेको, फैलिरहेको हुन्छ यताउता। कहीँ विचार नगर्दा, एकाग्र नहुँदा दृष्टि फैलिरहेको हुन्छ। त्यो फैलिरहेको दृष्टिले सूक्ष्म सूक्ष्म पदार्थलाई देख्न सक्दैन। त्यो सूक्ष्म पदार्थलाई देख्नको लागि के गर्नु पर्यो? दृष्टिलाई सीमित गर्नु। त्यो सीमित गर्नको लागि के गरियो? पहिला वृक्षलाई देखाइयो। अब वृक्षलाई छोड, हाँगामा जाऊ, हाँगोलाई पनि छोड, पातमा जाऊ, पातमा पनि छोड, ती 7 ऋषिहरूमा जाऊ, 7वटा तारामा जाऊ, ती 7वटा तारालाई छोड, तिनीहरूको बिचमा भएको अरुन्धतिलाई हेर। यसलाई भनिन्छ स्थूल अरुन्धति न्याय। त्यो अरुन्धति स्थूल पदार्थलाई हेर्दै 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 गएर अरुन्धतिलाई हेर्नु, देख्नु। त्यस्तै किसिमले यहाँ पनि के गर्नु छ? परमात्माको दर्शन गर्नु छ, आत्माको दर्शन गर्नु छ। आत्माको अनुभूति अब कसरी गरे त? सिधै त कोही समातेर ल्याएर देखाउने चिज त होइन त्यो। यस्तो छ भनेर देखाउनु। के गर्ने त भन्दा सबैभन्दा पहिला यी शरीरमा देह मानौ कि देह नै आत्मा हो। 4 भाग सुन्नुभयो भने दर्शनहरूमा एउटा 4 भाग पनि दर्शन छ। 4 भाग दर्शनमा शरीरलाई नै आत्मा भनिएको छ। उनीहरू कहाँ जो पदार्थ देखिन्छ त्यही पदार्थ हो, जो पदार्थ देखिँदैन त्यो पदार्थ छैन। अब पछाडि के छ? सही छैन भने पछाडि केही पनि छैन। अब हामीले जो देखेका छौँ यति छ। हजुरहरू यहाँ आएर बस्नुपर्छ, हजुरहरूको घर छैन, उनीहरूको दृष्टिमा घर छैन, केही पनि छैन। जो देखिन्छ त्यो पदार्थ छ। त्यो गर्दै उनीहरूले के भन्छन्? शरीर नै आत्मा हो। केवल पृथ्वी, जल, तेज, वायु, यिनी 4 भूतलाई मान्छन्। आकाशलाई मान्दैन। पृथ्वी, जल, तेज, वायु 4 भूत हुन्। यी 4 भूतहरूको सम्मिश्रणद्वारा एउटा कोही विलक्षण तत्त्वको उत्पन्न हुन्छ। जो तत्त्व त्यो नै आत्मा हो। दृष्टान्त दिएका छन् किण्डो आदिभ्यो मदशक्तिमत। यो बनाउँछन् नि सुराम, रक्सी बनाउँछन् नि मान्छे। कसरी बनाउँछन्? कसरी बनाउँछन् थाहा छैन, तर अन्नबाट बनाउँछन् भन्ने थाहा छ। अन्नबाट बनाउँछन्। त्यो अन्नबाट बनायो भने हेर्नु त, अन्न खायो भने नसा हुँदैन। त्यो अन्नबाट बनाएको चिजले नसा हुन्छ। यस्तै किसिमले त्यो अन्नमा उनीहरूले भन्छ नि शरीर, पृथ्वी, जल, तेज, वायु त के हो? जड हो। आत्मा त चेतन हो। त्यो पृथ्वी, जल, तेज, वायुद्वारा चेतन आत्मा कसरी बन्छ त भन्ने प्रसङ्गमा उनीहरूले दृष्टान्त दिन्छन्। जसरी अन्नमा मादकता छैन, ती अन्नबाट बनेको सुरामा मादकता छ। जसरी त्यहाँ मादकता आयो त्यस्तै किसिमले पृथ्वी, जल, तेज, वायुमा एक मात्र चेतनता छैन। यी 4वटैको सम्मिश्रण भयो भने त्यहाँबाट एउटा चेतन आत्माको उत्पन्न हुन्छ। किण्डो आदिभ्यो मद शक्तिमत। अन्नहरूमा जस प्रकारको मादकता शक्ति छैन, तिनीहरूको सम्मिश्रणले कुयाएर, सडाएर, गलाएर जे पनि गर्छन्, त्यहाँबाट के गर्छन्? मादकता उत्पन्न गर्छन्। अब त्यही छोडौँ। हजुरले हेर्नुहोस्, पान खानुभयो, खानुभएको छैन?
कहिले पान खानु खानुभएको छ नि? त्यो पान खाँदाखेरि के हुन्छ हेर्नु त, पानमा के हुन्छ? पानको पात हुन्छ, सुपारी हुन्छ, चुना हुन्छ, कत्था हुन्छ। ठिक छ, सुर्ती खाने सुर्ती पनि राख्छन्, नखाने राख्दैनन्, जर्दा मिठा खाने राख्दैनन्। त्यो सबै मिलाएर खायो भने मुखमा के हुन्छ? रातो लालिमा आउँछ। अब त्यो लालिमालाई केवल पानको पात खानुहोस् त्यो पनि आउँदैन, केवल चुना खानुहोस् त्यो पनि आउँदैन, केवल कत्था खानुहोस् त्यो पनि आउँदैन, केवल सुपारी खानुहोस् त्यो पनि आउँदैन, एक एक गरेर खानुहोस् आउँदैन। र सबै मिलाएर खाँदा के हुन्छ? लालिमा आउँछ। त्यो लालिमा कहाँबाट आयो? कसको हो त्यो लालिमा? भन्दा सबैबाट मिलेर आयो, सङ्घबाट आएको एउटा शक्ति हो, सबैबाट आयो। जसो किसिमले पानमा लालिमा आयो त्यस्तै किसिमले पृथ्वी जल तेज वायुको सम्मिश्रणद्वारा के भयो? एक चेतनको उत्पन्न भयो। त्यही चेतन तत्त्व नै के हो? अथवा उनीहरूले चेतन भनौँ, शरीरलाई नै मान्छन्, शरीर नै के हो त भन्दा आत्मा हो। कमसेकम सबैभन्दा श्रेष्ठ चाडबाड हेर्नु दार्जिलिङमा सबैभन्दा श्रेष्ठ किन भन्दा कमसेकम शरीरलाई आत्मा त भनिदिए, आत्मा छ भन्ने कुरो त कमसेकम ल्याए तिनीहरूले, मान्यो कमसेकम। अरू कसैले पनि भन्न सक्छ कि आत्मा छ भने के हो त? आत्मा यो शरीर हो। लाई के गर्नुपर्छ भन्दा खुवाउनुपर्छ, पिलाउनुपर्छ, पुष्ट सन्तुष्ट गर्नुपर्छ, खुब सेवा गर्नुपर्छ भनेर कमसेकम स्वस्थ त हुन्छन्। केही त लाभ भयो नि तिनीहरूलाई। त्यही कारण शरीर नै आत्मा हो भन्ने यो चाडबाडहरू हुन्। यिनीहरू सम्पूर्ण दार्शनिकहरूमा के हुन्? यही त भएको थियो नि उसमा इन्द्र र विरोचनको सिद्धान्त, यही त प्रसङ्ग आएको नि। त्यस कारण के हो त भन्दा शरीर नै आत्मा हो भन्ने कसको सिद्धान्त हो? चाडबाडको सिद्धान्त। उनीहरूले भन्छन् कि यावत् जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनम कुतः। जहिलेसम्म जीवित रहन्छ तहिलेसम्म सुखपूर्वक जीवित रहौँ। भले ऋण गर्न परोस्, ऋण गरेर पनि के गरौँ? घिउ पिउँ, अर्थात् जो राम्रो लाग्छ त्यो खाऊँ, जो राम्रो लाग्छ त्यो पिउँ, कंजूस नगरौँ, सब गरौँ। यावत् जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत। ऋण गरेर भए पनि घिउ पियो। पहिला घिउ खान्थ्यो नि त, पहिला इन्जिनहरू मजबुत थिए, मान्छेहरूको बलवान थिए। अब आजभोलि इन्जिनहरू के छ? प्लास्टिक आउनु थाल्यो, कमजोर भयो। त्यसैले घिउ कसरी खान्छ? तातो पानी खान्छ। तो ऋणम कृत्वा घृतम पिबेत। कसैले भन्यो ऋण गरेर खायो भने त ऋण त दिनु पऱ्यो नि बाबु, ऋण चुक्ता गर्नुपर्छ भन्दा होइन, दिनै पर्दैन। किन दिने? भस्मीभूतस्य देहस्य। यो देह त के हुन्छ? भस्मीभूत। देहका तीनवटा स्थिति छन्, कृमि बिट भस्म। कृमि बिट भस्म संज्ञान्तम। मर्यो भने कसैले उठायो भने किरा पर्छ। अब कसैले पनि उठाएन, कोही खान पनि आएन भने किरा पर्ने भयो। अब कोही काग कौवा गिद्धहरू आएर खायो भने विष्टा बन्ने हो। अब कोही उठाउने मान्छे छन्, घरका कोही सम्बन्धित व्यक्ति छन्, लगेर जलाइदिन्छन्, भस्म बन्छ। कृमिबिट भस्म संज्ञान्तम। भस्मीभूतस्य देहस्य। यो देह कस्तो हुन्छ? भस्मीभूत भएको जो देह फेरि आउँछ आउँदैन थाहा छैन। आएन ऋण तिर्ने हो, आउँदैन त किन ऋण तिर्न पर्यो? ऋण तिर्नुपर्ने आवश्यकतै छैन। त्यसलाई के गरेर त मस्तीले खाओ, आनन्दमा रहो, दिनुपर्ने आवश्यकता केही पनि छैन। त्यो भस्मीभूतस्य देहस्य पुनरागमनम। कसले देखेको छ? पुनरागमनम कुत। त्यस्तो भस्म भएको शरीर फेरि फर्केर आएको कसैले देखाएको छ? कसैले फेरि देखाएको छैन। आनन्द गर भन्ने सिद्धान्त कसको? चाडबाडको। पहिला यही सिद्धान्त यहाँ आउँदैछ कि शरीर नै आत्मा हो त भन्ने प्रश्न हुँदा फेरि अनेक प्रकारका हेतुहरू उपाधिहरूलाई दिएर शरीर आत्मा होइन भन्ने कुरो विचार हुन्छ। त्यसलाई फेरि अगाडि बढाउँदा ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांतिः। शंकरं शंकराचार्यं केशवं बादरायणं सूत्रभाष्य कृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ओम शांति शांति शांति। सच्चे
सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, सत्संग परिवार को, संपूर्ण श्रोताहरु को, सत्य सनातन